दाउरा चाहिँ किनभने हिजो हामीहरूको यहाँ गाउँको एउटा वृद्ध भनौँ बुढो मान्छेलाई गाडीले हिर्काएर देहान्त भएको थियो। उसको आज अन्तिम यहाँ संस्कार गर्नलाई चाहिँ हामीहरूले दाउरा भेला गरिरहेको छु। र विशेष के छ भने हामीहरूको पुर्खौलीदेखि नै जुन चाहिँ यो आज टिस्टाको बगर थियो, खोला थियो, हामीहरूलाई लास गाँट्नु कुनै पनि धार्मिक क्रिस्चियन भनौँ अथवा राई जातिमा र हामी बुद्धिस्ट जातिमा के छ भने जलाउने ठाउँहरू खोलामा प्रशस्त मात्रामा थियो। तर आज के छ भने हामीहरूको पासमा जुन एउटा जलाउने जग्गा छैन, तपाईँले हेर्नुहुन्छ क्यामेरा लगाएर पनि एउटा एनएचपिसीको जुन चाहिँ एउटा वाल दिएको छ यहाँ प्रोटेक्सन वाल, यो माथि जलाउनु हामीलाई बाध्य भइरहेको छ। जसकोमा अलिक पैसा रुपियाँ छ उसले त्यो चाहिँ लाउरपट्टि लान्छ जलाउनु लागि। तर हामीहरू आज यस्तो अवस्थामा त यस्तो सानो जग्गामा एउटा लामा जातिलाई राखेर पढाउने ठाउँ पनि छैन, यस्तो अवस्थामा हामीहरूले लासलाई डराउनु परिरहेको छ। विशेष गरेर हामीले एउटा गाउँको थ्रुबाट एउटा मार्क्स पिटिसन पनि एनएसपिसीलाई गरेको थियो र पार्टीहरूलाई पनि कतिवटा कुरो जिटिएटूलाई पनि हामीले इन्फर्म गरेकै थियो कि हामीलाई एउटा मुर्दहट्टी जलाउने एउटा लासको लागि एउटा जग्गा दिया जाओस् भनेर। तर अहिलेसम्म कुनै पनि न त एनएसपिसीले पनि कुनै पनि फेभरमा हामीलाई अहिलेसम्म एउटा विकासको नाममा दिएकै छैन लास जलाउने जग्गा। योभन्दा अगाडि तपाईँहरूले कहाँनिर यो अन्तिम दाह संस्कारहरू कहाँ हामीहरूकै जुन चाहिँ त्यो गाउँ छ गाउँकै ती तल मुनि हामीहरूकोमा बगर प्रशस्त मात्रामा थियो। दिनमा हामी 100-200 लास जलाउने हाम्रोमा जग्गा प्राप्त थियो। तर आज यस्तो अवस्था छ, हेर्दा हुन्छ तपाईँहरूले यो बाटोमा लासलाई झार्नुको लागि पनि 10-15 भएर हामीहरूले एउटा सहायता लिएर तलमुनि लगेर झार्दैथ्यौँ। र विशेष गरेर यहाँ कुनै प्रकारको सुविधा छैन, पानीको व्यवस्था छैन, त्यस्तो अस्पतालमा हामीहरूले लास जलाउनु परिरहेको थियो। तर फर्दर एनएसपिसीलाई हामी फेरि पनि एकताल रिक्वेस्ट गर्नेछु र आजको दिनमा चाहिँ के छ भने तपाईँहरूलाई एउटा इन्फर्म गराउँदैछु केटिपीको मार्फत, किन हामीहरू यस्तो अवस्थामा छौँ जुन अवस्था पहिला हामीहरूको राम्रो थियो एनएसपिसीले डल्लै हामीहरूको त्यो राम्रो व्यवस्था नै छिनेर आज यो अवस्थामा हामीहरूले उहाँहरूको एउटा प्लेटफर्म जस्तो माथिमा लास चलाइरहेको छु।